हेलो भाइ वेलकम ब्याक टु माई च्यानल। आज हाम्रो कम्पनीले चाहिँ आज हामीलाई स्टाफहरूलाई चाहिँ आज ट्रिट दिँदैछ कोरियन रेस्टुरेन्टमा चाहिँ होइन। आज हामी त्यहाँ जाँदैछौँ। अब त्यहाँ गएर आज हामी कोरियनको परिकारहरूसँग रमाउनेछौँ। आज हाम्रो कम्पनीले बिल्डर प्राइज कम्पनीले सो रमाइलो हुनेछ त्यहाँ होइन। अब हाम्रो दसैँ पनि नेपालीहरूको चाड दसैँ पनि सँगसँगै आज चाहिँ हामीलाई बिल्डर कम्पनी हामीले गरिरहेको कम्पनीले चाहिँ आज हामीलाई चाहिँ ट्रिट दिएको छ। आज हामी त्यहाँ जाँदैछौँ। रात पनि पर्यो ल। आज चाहिँ हामीलाई कम्पनीले यहाँ हामीलाई पार्टी दिँदैछ कम्पनीले कोरियन रेस्टुरेन्ट ल। अब हामी आज हाम्रो बिल्डर प्राइजको कम्पनीले दिएको ट्रिटलाई मनोज दाइ हामी कहाँ आयौँ ल ल सबै खाली छ ल। आज हाम्रो ट्रिट ल कहाँ बस्नु त अब बस्नु ल। आज हामीलाई कम्पनीले दिएको ट्रिट कहाँ बस्नु त। हाम्रो सबै कम्पनीको दाइहरू दिदीहरू आउँदै हुनुहुन्छ उपर। के हो भाइ त भन्नुहोस् त नामहरू। यो के हो नाम त थाहा छैन। अब चाख्न त बाँकी कोरियन रेस्टुरेन्टमा हो। भिडियो ओके हाम्रो भाइ दिलीप राई नागरिक आवाजका संवाददाता आज कम्पनीको BBQमा कोरियन BBQमा आफ्नै इच्छाले आफ्नै तरिकाले BBQ गर्दै हुनुहुन्छ र उहाँलाई आफूले खानु हुन्न नि अरूको लागि धेरै इन्ट्रेस्ट गर्नुहुँदो रहेछ। उहाँको पलाई चाहिँ एकदम अरूको भन्दा डिफ्रेन्ट छ। चिकन ज्यू हालसम्म तपाईँले कति क्यान बियर खाइसक्नुभयो? बियर अहिलेसम्म 6 क्यानमा पुगिरहेछ। अनि तपाईँलाई यो नखाइ नहुने चाहिँ बानी हो कि कहिलेको साथी भाइसँग भेटघाटको लागि मात्र हो? होइन, मेरो यो खाने बानी त होइन। साथीभाइ भेटघाट भएपछि चाहिँ खाएर रमाउनु मन पर्छ क्या। उहाँ चाहिँ खाएर राम्रै आफ्नै तरिकाले हिँड्नुहुन्छ, दायाँ बायाँ त बिरिन्न भन्नाले मैले त्यस्तो नराम्रो नेगेटिभ होइन कि दायाँ बायाँ भन्ने मिस्टेक गर है। काम गर कहिले काहीँ अब साथीभाइसँग खाइन्छ रमाइन्छ होइन। उहाँ चाहिँ हाम्रो अब चाइनिजमा लोसाई भन्छ भने हाम्रो नेपालीमा चाहिँ उहाँ चाहिँ एकदम ऊ हो के अरे जमिनदार व्यक्ति। उहाँले हङकङमा बस्न मन नपराउँदै पनि आफ्नो सन्तानको लागि बस्नु भएको हो। खास उहाँको मन यहाँ भए पनि ज्यान यहाँ पनि मन चाहिँ नेपालमै छ। र आज नआउने मान्छे साथीभाइको लागि आउनुभएको छ र जस उहाँ रमाइलो मान्छे हो। अब के गर्ने, अब पिउनुहुन्न, खालि मासु मात्रै हो खानु भनेको। अनि फलफुल पनि खानुहुन्छ कहिलेकाहीँ। ल आफै पकाउने आफै खाने पकाउँदैछ दाइहरूले। हाम्रो राजकुमार दाई दाई भेजिटेरियन दाई मिठो छ दाई। सबै खानुहुन्छ है। ल दाई आफै यहाँ कुक गर्दै हुनुहुन्छ। दाई यो के हो? अक्टोपस हो। ल यता सबै हाम्रो दाईहरू बट्टाबट ल्याउँदै खाँदै हुन्छ, आफै पोल्ने खाने यहाँ यसरी।
यहाँ आफै पोल्ने होइन यो चाहिँ यसो सिस्टम छ हामी यति बेला कोरियनमा छौँ आफ्नो आफ्नो पोल्ने जे खाने नरेन्द्रले त सुरु गरिसक्नु भएको आम्मा कति छिटो यता आएकै बाँकी छ यो चाहिँ चुला रहेछ नि त यो दाइ नमस्कार पुरा अफिसर जस्तो देखिरहेको छ दाइ तपाईँलाई त हो पुरा डायरी सायरी टक्क नोटबुक लिएर होइन अगाडि चिम्टा कति छिटो यहाँ दाइ ढोकाएर बस्नु भएको छ पर दाइ हुनुहुन्छ के ल्या यस्तो छिटो यहाँ त यहाँ त अलरेडी कतिजना हो यहाँनिर ए ल दाइ कोरियन फुड चेस दाइ चेस भिडियो दाइ के खानु मुखमा दाइ यो के हो सिपी ए सिपी ल हजुर ए उता हो ल म जान्छु लिन ल यहाँनिर चाहिँ अब लिनु पर्ने चाहिँ चिजहरू चाहिँ यहाँबाट रहेछ बफी सिस्टम ल यो चाहिँ पस्काउँदै खाँदै एक्लै आफूले अब सबै दाइहरू हुनुहुन्छ यहाँ के खाने सब चिज छ यहाँ आज कोरियन फुड म त खाइसकेँ आजै मन पर्यो प्रकाश दाई ह्याप्पी कोरियन फुड ल सबैजनाले इन्जोय गर्दै हुनुहुन्छ कम्पनीले दिएको पार्टी सबै व्यस्तको खानामा राजकुमार दाईले त डल्लै साग अघि निकाल्ने दाइ मैले तपाईँको खाएकै नि मेरो भ्लग हो नि दाइ ल केही भनिदिनु पऱ्यो कि दाइ भाइको भ्लगलाई दाइको फेरि गम्मै हो नि त यहाँ दाइले पनि भेट्दै हुनुहुन्छ लजाउनु भयो दाइ त दाइ लजाउनु भयो गमै ल हाम्रो बोसहरू यहाँ छन् हेलो दाइ बिजी हो यहाँ दाइ पनि बिजी हुनुहुन्छ यहाँ दाइ बिजी पर प्रकाश दाइ यता दाइ हेलो दाइ यस सोझु हो चुडाल दाई व्यस्त हो रहर दाई व्यस्त रहर दाई बुवा दाई सबैजनालाई ए मेरो जिग्री दाई मेरो त म खिचिहाल्छु के हो दाइ यो पानी हो सोझु हो र हो न यस यता छन् हाम्रो लाना के हो यो ए दाइ यहाँ आउनु रहेछ ए दाइ व्यस्त बोल्दै दाइ कस्तो छ टेस्ट ठिकै छ कहिले पाक्छ कहिले पाक्नै ढिलो होइन भेनाको सिद्धे म त खाइसकेँ नि उहाँ दाइको त चुली भइसकेछ दिदी के पकाउनु भएको मसरुम उहाँ भाउजूले हेलो भाउजू दिदी ए कस्तो छ मिठो छ दाइ प्रेम दाइ पनि हुनुहुन्छ यहाँ पनि यो दाइ खोइ ओके ल इन्जोय गर्नु होला ए तेरेको हो यहाँ तपाईँको टिम फेरि ए दसैँ हो ए ल त्यो चाहिँ हाम्रो पार्टी हजुर घाँस यसरी खानुपर्छ भाइ मासु खाएपछि ल खाइदिनु त घाँस ए दामी मेरो पनि फेभरेट हो यो
लभे हो नि यहाँ दसैँमा त सागपात खाने होइन नि त यो नि मासु खाएपछि सागपात मोस खानुपर्छ भन्छ बुढा दाई जस्तो बुढा दाईले के खाँदै हुन्थ्यो नि त हो त्यो खाने हो क्या दाई ल अब यहाँ अब आफ्नै पोलेर खाने हो यहाँ झ्याप्प झ्याप्प के हो दाइ यो पोर्क ए ल दसैँ त बबाले हुने रहेछ नि त बुढा दाइ ह्याप्पी दसैँ नरेन्द्र दाइ ओके नाना ह्याप्पी दसैँ बेना ह्याप्पी दसैँ यता दिदी ह्याप्पी दसैँ दिदी हजुर ह्याप्पी दसैँ दाइ विजय दाइ ह्याप्पी दसैँ ओ यस ह्याप्पी दसैँ सिनाहरू पनि ह्याप्पी दसैँ गरेर जोसिना दाइ ह्याप्पी दसैँ है प्रहर दाइ ह्याप्पी दसैँ यता हाम्रो एलेक्स दाइ ह्याप्पी दसैँ ल यता ह्याप्पी दसैँ हुन्छ ओके ह्याप्पी दसैँ है सबैलाई दसैँको शुभकामना है ल है दसैँमा टिका लाउन आउने है यहाँ हजुर ए ल अब हाम्रो फाइनल्ली सक्यो है अब यहाँ चाहिँ ल अब हाम्रो सबै कम्पनीको हामी नेपाली दाजुभाइहरू आजको BBQ सक्यो।